राप्ती प्रादेशिक अस्पताल लुम्बिनी प्रदेश को दांग जिलामा पर्दछ। यो अस्पताल स्वास्थ्य मन्त्रालय र स्वास्थ्य निर्देशनालय अन्तर्गत रहेको छ। कुल 6 बिघा क्षेत्रफलमा रहेको यस अस्पतालको कार्यक्षेत्र दाङ जिल्लाको पश्चिम भेग, सल्यान, रुकुम, रोल्पा जिल्ला रहेका छन्। यस अस्पतालमा प्रशासन, स्टोर, लेखा, इन्डोर, गाइने, छाला, डेन्टल, इमर्जेन्सी, सर्जरी, ईएनटी, जनरल मेडिसिन, पेडियाट्रिक, ल्याब, ओसीएमसी, एआरटी, सामाजिक सुरक्षा एकाई, ओपीडी, एसडीयु, एमसीएस, डोर्स, रेडियोलोजी शाखाले आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेका छन्। राप्ती प्रादेशिक अस्पतालको सम्पादित मुख्य कार्यहरू प्रसूति सेवा, फोहोर मैला व्यवस्थापन, साइट निर्माण, पियोड्रेटिक वार्ड निर्माण रहेका छन्। यस अस्पतालमा कर्मचारीको संख्या 98 रहेको छ। राप्ती प्रादेशिक अस्पतालको एक आर्थिक वर्षको राजस्व संकलन 1,99,849 रहेको छ। यस कार्यालयले गत वर्ष 55,849 रुपैयाँ बराबरको बेरुजु रकम असुली गरेको थियो। यस अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ओम प्रसाद अर्याल, लेखापाल लक्ष्मण केसी रहनु भएको छ। अब लागौ राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका निमित्त मेसु डाक्टर दीपिका सुवेदीसँग गरिएको कुराकानीतर्फ। हजुरलाई स्वागत छ। धन्यवाद। वर्तमान अवस्थामा तपाईँहरू के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ र हाम्रो अस्पताल केमा व्यस्त छ भनिदिनुहोस् न। अब अहिले हामी अब नियमित ओपिडी सेवा इन्डोर भर्ना बिरामी इन्डोर सेवा, ओटी सेवा लगायतका प्रसूति सेवा लगायतका नियमित सेवाहरू नै दिइराखेका छौँ। तपाईँ यहाँ रहेर काम गरेको पनि धेरै भइसक्यो, अनुभव पनि यस अस्पतालको बारेमा हजुरलाई धेरै कुरा थाहा पनि छ। विगत स्थापनादेखि अहिलेसम्म यो अस्पतालमा भएका केही राम्रा कामहरू अथवा उपलब्धिमूलक कुराहरू के हुन् जस्तो लाग्छ हजुरलाई? यो अस्पताल सुरुमा स्थापना हुँदाखेरि पिएचसी लेभलको थियो। त्यति बेला त्यसै लेभल अनुसारको अब ओपिडी, सामान्य ओपिडी सेवा र इमर्जेन्सी सेवा मात्रै हुन्थ्यो। अब अहिले स्थानोत्तर भएर अञ्चल अस्पताल हुँदै प्रादेशिक अस्पतालमा आइसकेको छ। यति बेलासम्ममा यहाँको धेरै सुविधा, सेवा सुविधाहरूमा पनि विस्तार भएको छ। अब समयको माग र जनमानसको माग अनुसार अपेक्षा अनुसारको नभएको अथवा भइ नसकेको भए तापनि धेरै विस्तार भइसकेको अवस्था छ। अहिले हाम्रो ओपिडी सेवामा लगभग सबै विधाका, एउटा मनोरोग भनिन्छ साइकेट्री र फिजियोथेरापीको लागि चाहिँ पहल हुँदैछ। त्यसबाहेक अरू सबै विभागहरू चाहिँ सञ्चालित छन्। ओटी सेवामा पनि हामीले नियमित प्रसूति सेवा, प्रसूतिको चाहिँ अपरेसन गर्नुपर्ने, कुनै पनि पाठेघर सम्बन्धी अपरेसनहरू, त्यसबाहेक एपेन्डिक्स, हर्निया जस्ता अपरेसनहरू, सानातिना बच्चाहरूको हात खुट्टा भाँचिएका बिरामीहरू, बच्चाहरूको सानोतिनो अपरेसनहरू जुन सामान्यतया बियोस गराउनु पर्ने हुन्छ, होइन, सामान्य अवस्थामा सामान्य क्लिनिकहरूमा गर्न सकिँदैन, हस्पिटलै चाहिने हुन्छ, यस्ता बिरामीहरूलाई पनि हामीले उपचार दिइराखेका छौँ। त्यसबाहेक हाम्रो चाहिँ इन्डोर सेवा छ। इन्डोर सेवामा चाहिँ सामान्यतया भर्ना गरेर उपचार गरिनुपर्ने बिरामीहरू भर्ना हुन्छन्। त्यसबाहेक कोभिडको समयमा चाहिँ हामीले कोभिड डेडिकेटेड एसडियु भनेर सञ्चालन गरेको थियौँ। त्यो चाहिँ सुरुमा बेलझुन्डीमा सञ्चालित गरियो र बिस्तारै यहीँ अहिले सारेर हाम्रै यही कम्पाउन्डभित्र नै आइपुगेको छ। र अहिले कोभिड आइसियुलाई चाहिँ हामीले कन्भर्ट गरेर एसडियु भनेर सञ्चालन गरिरहेको छौँ, जसमा चाहिँ अलि सिकिस्त किसिमका बिरामीहरू जसलाई मोनिटर गर्नुपर्छ, लगातार अक्सिजनहरू दिइराख्नुपर्छ, त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले एसडियुमा राख्ने व्यवस्था गरेका छौँ। त्यसबाहेक अब नयाँ अरू भनेको चाहिँ अब वेस्ट म्यानेजमेन्ट भनिन्छ। अब अस्पतालमा खालि बिरामीलाई सेवा दिने, उपचार गर्ने मात्र नभएर उपचार गर्ने क्रममा आएका समस्याहरूलाई पनि के कसरी व्यवस्थित गरिराखिएको छ भन्ने कुरा नि इम्पोर्टेन्ट हुन्छ। त्यो क्रममा अब यहाँको फोहोरहरूको कारणले
वरिपरिको समुदायमा असर नपरोस् भन्ने हिसाबले हामीले फोहोरहरूलाई राम्ररी व्यवस्थित गर्न सक्नुपर्ने हुन्छ। त्यसको लागि पनि वेस्ट म्यानेजमेन्ट भनेर हामीले छुट्टै टहरा बनाएर त्यसमा पनि एउटा डेडिकेटेड तरिकाले अघि बढिराखेका छौँ। त्यसबाहेक अरू नयाँ थप अहिले एसबिए ट्रेनिङ भनेर हाम्रो अस्पतालबाटै प्रसुति सम्बन्धी नर्सिङ स्टाफ नर्सहरूलाई डेलिभरी सम्बन्धी ट्रेनिङ दिने पनि सुरु भइसकेको छ। पछाडिपट्टि चाहिँ एउटा पेडियाट्रिक बिल्डिङ भनेर त्यो बिल्डिङको कन्स्ट्रक्सन कम्प्लिट भइसकेको छ। अब त्यसमा चाहिँ बिस्तारै दरबन्दीहरू कर्मचारीहरू त्यही अनुसार राख्न सकियो भने अब साना बच्चाहरूको लागि एनआइसियु पिआइसियुहरूको पनि सुविधाहरू अपग्रेड गर्दै लाने चाहिँ हाम्रो योजना छ। त्यसबाहेक हाम्रो यो माथिल्लो भवन चाहिँ निर्माणको क्रम सकिँदैछ, अब पुसमागसम्ममा सकिन्छ कि भन्ने ऊ छ। त्यो सकिसकेपछि चाहिँ ओटी सेवालाई पनि अझै विस्तार गरेर अझै सघन किसिमका शल्यक्रियाहरू पनि गर्न सक्ने क्षमताको बनाउने, अहिले चाहिँ हामीले दुईवटा ओटी सञ्चालन गर्छौँ, त्यो दुईवटालाई पनि बढाएर चारवटा सम्म सञ्चालन गर्न सक्ने क्षमताको बनाउने कि भन्ने छ। माथि भइसकेपछि चाहिँ अब हामीले दिन नसकेको आइसियु सुविधा जुन एसडियु भनेर सामान्य मोनिटरिङमा मात्रै सीमित छ, त्यसमा चाहिँ पछि आइसियु सुविधा भइसकेपछि चाहिँ अनि एकदम अति सिकिस्त अवस्थाको बिरामीहरूलाई पनि हामीले गर्न सक्ने जटिल किसिमका शल्यक्रियाहरू पनि गराउन सक्ने र यसरी सुत्केरी हुनुपर्ने महिलाहरू पनि धेरै अलिकति जोखिम भएका महिलाहरू पनि अहिले रिफर हुनुपर्ने अवस्था छ, उनीहरूलाई पनि यहीँ हामीले शल्यक्रिया गराउन सक्ने अवस्था हुन्छ। धेरै सोचहरू रहेछ हस्पिटलको र राम्रा उपलब्धिमूलक कामहरू पनि गरेको रहेछ अस्पतालले स्थापनादेखि अहिलेसम्म भनेर जानकारी गराउनुभयो, धन्यवाद। म्याडम, विशेष कुन कुन क्षेत्रबाट कुन कुन जिल्लाबाट यहाँ बिरामीहरू रोगीहरू आउने गर्नुभएको छ र उहाँहरूको उपचार गर्न तपाईँहरू कतिको सफल हुनुभएको छ, प्रतिशतको हिसाबले भन्नुपर्दा के छ सक्सेसको रेट भनिदिनुहोस् न। हाम्रो यहाँ चाहिँ सल्यान रुकुम र यही दाङकै पनि यो पश्चिम भेगका बिरामीहरू चाहिँ बढी जसो आउने गर्नुहुन्छ। त्योभन्दा कम मात्रामा चाहिँ रोल्पाको बिरामीहरू पनि भेटिनुहुन्छ, तर बढी जस्तो चाहिँ सल्यान रुकुम र यही पश्चिम दाङ भेगकै बिरामीहरू बढी आउनुहुन्छ। उहाँहरूको चाहिँ अहिले तपाईँले हेर्नुभयो भने पनि देखि टिकट काउन्टरमा पनि हेर्ने हो भने भिडहरू बढ्दो छ। हामीले सामान्यतया पहिला 25-30 जस्तो एभरेजमा एउटा ओपिडीमा बिरामी हुनुहुन्थ्यो भने अहिले 50 जहिले पनि कटेको हुन्छ, 50-60 कहिलेकाहीँ 90 पनि पुग्नुहुन्छ। बिरामीको चाप चाहिँ दिनानुदिन बढ्दै गइरहेको छ ओपिडी सेवामा। इन्डोर सेवामा चाहिँ हाम्रो क्यापासिटी नै अब 95-100 हारिमा बेड भएको भएर अब बेडमा भए जति अटाउँछन् बिरामी त्यति नै भर्ना हुनुपर्ने भएको हिसाबले त्यसमा चाहिँ बिरामी त्यति नै देखिनुहुने भयो। ओटीको सेवामा पनि तपाईँको अहिले हरेक दिन हाम्रो ओटी सेवा सञ्चालन गरेको छौँ र हरेक दिन जस्तै बिरामीहरू आउनुभएको हुन्छ। इमर्जेन्सीमा आउने बिरामी हुनुहुन्छ एक थरी जो चाहिँ आउनुहुन्छ, जाँच गर्ने क्रममा अपरेसन गर्नुपर्ने रहेछ भने थाहा पाएर गरिने हुन्छ भने एक थरी बिरामी चाहिँ पहिल्यै जाँच गरेर जहिले पनि प्लान गरेर अपरेसन गर्न सक्ने बिरामीहरू हुन्छ, दुई किसिमको हुन्छ। यसरी इलेक्टिभ भन्छौँ हामी त्यस्तो केसहरूलाई, इलेक्टिभले आउने केसहरू पनि दिनमा एउटा दुईवटा सधैँ हुन्छ र इमर्जेन्सी चाहिँ समय परिस्थिति अनुसार अब जति पनि हुनसक्छ। यसरी यो अपरेसन गर्दा धेरै खर्चिलो भइदिन्छ भन्ने कुरा पनि छ, जो गरिब निमुखा आय स्तर एकदमै कमजोर भएका व्यक्ति परिवारका लागि केही सुविधा पनि अस्पतालले प्रोभाइड गर्छ होला, के छ यसको बारेमा भनिदिनुहोस् न। यसमा चाहिँ हाम्रो अब अपरेसनमा अलिकति चार्ज त अब हस्पिटलले अलिकति चार्ज चाहिँ लिन्छ होइन, त्यो अब जुन प्राइभेटको तुलनामा अत्यन्तै न्यून हुन्छ। त्यो चार्ज पनि हामीले यदि बिरामी विपन्न गरिब विशेष अवस्थाकाहरू हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ निशुल्क सुविधा लिन सक्ने व्यवस्था पनि छ अस्पतालमा, त्यस सुविधा अन्तर्गत उहाँहरूलाई निशुल्क पनि गराइन्छ। त्यसबाहेक अर्को चाहिँ बिमा कार्यक्रम पनि यहाँ लागू छ, बिमा गरिएका बिरामीहरूले पनि यहाँबाट निशुल्क सेवा सुविधा प्राप्त गर्नुहुन्छ। बिमा लागू छ भनेर भन्नुभयो, यो बिमा बनाउने कस्तो चाहिँ हुन्छ, के हुन्छ प्रक्रिया, यो पनि भनिदिनुहोस् न।
यो प्रक्रिया अब बिमा चाहिँ हामीले गर्ने भएन यो कस्तो हुन्छ भन्दा अस्पताल लाई अब हाम्रो यो यस अस्पताललाई प्राथमिक केन्द्र बनाएर यदि बिमा कुनै पनि बिमा गरिने संस्थाहरूबाट बिमा गर्नु भएको छ भनेपछि अब बिमितहरूले चाहिँ यही आएर सुविधा लिन सक्नुभयो त्यतिबेला हामीले दिन सक्ने सुविधा चाहिँ उहाँले औषधि उपचार अनि इन्भेस्टिगेसन अपरेसन चार्ज हरु चाहिँ उहाँले चाहिँ कति बराबरको उहाँहरूलाई फ्री हुन्छ अहिले नेपाल सरकारले दिएको त एक वर्षमा 1,00,000 जस्तो लाग्छ मलाई जसको लागि उहाँहरूले 3,500 जति चाहिँ वार्षिक तिर्नुपर्छ त्यसमा चाहिँ परिवारको आफू स्वयं बिमित गर्ने बिमा गर्ने बाहेक उहाँको अरू छ थप 4 जना 2 जना अभिभावक र 2 जना सन्तानले पनि त्यो सुविधा लिन सक्नुहुन्छ होइन कस्ता कस्ता रोगीहरू यहाँ आउने गर्नु भएको छ विशेष गरी यहाँ सामान्यतया आउने भनेको चाहिँ तपाईँको अब चोटपटक लागेर आउनुहुन्छ एउटा एक्सिडेन्ट केसहरू हुन्छ अर्को भनेको अब यो बच्चाको केसहरूमा चाहिँ प्रायः भाइरल भएर अथवा यो जुन मौसमी बिरामीहरू भइरहेको हुन्छ डेङ्गु हुँदा डेङ्गु कोभिड हुँदा कोभिड यस्ता बिरामीहरू निमोनियाका बिरामीहरू अब शल्यक्रिया गर्नुपर्ने बिरामीहरू हर्निया भएका बिरामीहरू पनि आउनु भएको हुन्छ अब पेट दुखेर आउनुहुन्छ अरू प्रसूतिको पनि सेवा हाम्रो सुचारू छ यसमा चाहिँ गर्भवती महिलाहरू सुत्केरी सेवा सुविधाको लागि पनि आउनु भइरहेको हुन्छ होइन पाठेघर खसेका महिलाहरूको लागि निःशुल्क अपरेसनको सुविधा छ पाठेघर खसेका महिलाहरू पनि आउनुहुन्छ त्यसबाहेक पाठेघरमा त्यो अन्डामा पानी परेको सबै किसिमका बिरामीहरू चाहिँ आउनुहुन्छ अब त्यसमध्ये धेरैजसो हाम्रो सेवा सुविधाले भ्याएसम्म हामी यहीँ नै उपचार गर्छौँ अब सघन कक्ष आइसियु चाहिने अपरेसनको क्रममा उपचारको क्रममा आइसियु चाहिने बिरामी भएदेखि चाहिँ हामी रिफर गर्छौँ उहाँहरूलाई अथवा रिफर कहाँ गर्नुहुन्छ विशेष कुन ठाउँमा गरिरहेको रिफर गर्दाखेरि चाहिँ हामीले यही ठाउँ भनेर किट्ने भन्दा नि अब उहाँको लागि कहाँ चाहिँ पाएक पर्छ कसैलाई यहाँबाट काठमाडौँ आफन्ती हुन्छ ऊ हुन्छ काठमाडौँ जान सजिलो पर्न सक्छ कसैलाई नेपालगञ्ज कसैलाई बुटोल उहाँलाई पाएक पर्ने ठाउँ कहाँ छ भनेर सोध्छौँ अनि उहाँहरूले कुनै दिनुभयो भने त्यहाँ चाहिँ अब कुन चाहिँ हस्पिटलमा जाँदा राम्रो हुन्छ सामान्यतया चाहिँ हामी मेडिकल कलेज नेपालगञ्ज पठायौँ भने नेपालगञ्जको मेडिकल कलेज अब यहाँभन्दा सुविधा सम्पन्न हुनु पर्यो त्यो हस्पिटलमा त्यसरी पठाउँदाखेरि नेपालगञ्ज पठाइन्छ बुटोलमा पठाउँदाखेरि चाहिँ बुटोलको चाहिँ अञ्चल अस्पताल नै पनि सुविधा सम्पन्न भएको भएर अञ्चल अस्पतालै भनिन्छ तर सामान्यतः हामी कि नेपालगञ्ज कि भने चितवन अथवा काठमाडौँ नै पठाउनु पर्ने स्थितिको बिरामी हुने भएर उतै नै पठाउँछौँ बिरामीहरू यहाँ भर्ना हुनुभयो धेरै दिन बस्नु पर्यो भनेपछि कतिजना उहाँहरूलाई कुर्न सक्ने मान्छेहरू यहाँ बस्न सक्नुहुन्छ र त्यो बस्नेको व्यवस्था त्यसै गरेर खानेको व्यवस्था अब शौचालयका कुराहरू हुन्छन् पानीका कुराहरू हुन्छन् धेरै कुराहरू रहन्छन् त्यो सुविधा हाम्रो अस्पतालले कसरी व्यवस्थापन गरिरहेछ भनिदिनुहोस् न यसमा चाहिँ कुरुवा ठ्याक्कै यतिजना बस्ने भन्ने चाहिँ त्यस्तो हामीले छुट्याएको छैनौँ अब एसडियु छ हाम्रो उता एसडियुको केसमा चाहिँ समय तोकिएको छ यति समयमा बिहाको एउटा समय र बेलुकाको एउटा समयमा मात्रै भेट्न जाने किनभने बिरामी धेरै चिकित्सा राखिने भएको भएर भिजिटर धेरै जाँदाखेरि इन्फेक्सन फैलिन्छ सेवा प्रवाहमा समस्या हुन्छ भनेर एउटा टाइम तोकिएको छ होइन भने इन्डोरमा भर्ना भएका बिरामीहरूको हकमा चाहिँ उहाँहरू बेड साइडमै गएर नि बसिराख्नुहुन्छ अब एकजना दुईजनासम्म कुरुवा बस्नु राम्रो हो सामान्यतया त्यही नै भनिन्छ थोरै कुरुवा बस्दाखेरि कहिलेकाहीँ उहाँहरूलाई औषधि लिन जानुपर्छ खानेकुरा यताउताको व्यवस्था गर्नुपर्छ पुग्दैन धेरै बस्दाखेरि इन्फेक्सन फैलिन्छ हो हल्ला हुन्छ आफै बुझेर पनि व्यवस्था गर्ने हो एकदम अस्पतालले यति नै बस्नु यतिभन्दा बस्न पाइँदैन भन्ने त्यस्तो त छैन सामान्यतया 2-3 जना एउटा बिरामीको लागि बस्नुहुन्छ अब त्यो हिसाबले अब हाम्रो बेड पनि धेरै छैन अब भएको बेड पनि तल्लो तला माथिल्लो तला अनि उता एसडियु 3-4 ठाउँ फैलिएर बसेको भएर सबै सानो सानो एरिया भएको भएर स्वास्थ्य शौचालयको पनि त्यस्तो समस्या छैन पानीको पनि सुविधा रहेको छ पानीको पनि सुविधा छ खानाको लागि बाहिर खानुपर्छ अथवा यहीँ क्यान्टिनको व्यवस्था गरिएको छ खानाको चाहिँ अस्पतालको आफ्नो क्यान्टिन छैन अस्पतालको कम्पाउन्डमा नै अब प्राइभेट रूपमा चलाइएको क्यान्टिन राखिएको छ एउटा त्यहाँ माथि त्यसबाहेक बाहिर होटलहरूबाट नै अथवा आफूले घरबाट ल्याएर नै व्यवस्था गर्नुपर्छ सुत्केरी महिलाको हकमा भने खानेकुराहरूको सुविधा छ तपाईँले सुरुमै कुरा राखिहाल्नु भयो यहाँ सरसफाइ डिपार्ट पनि छ भनेर अब यहाँबाट धेरै फोहोरहरू पनि निस्किन्छ त्यो फोहोरलाई कहाँ व्यवस्थापन गर्ने कहाँ लगेर फाल्ने भन्ने कुरा पनि छ र सरसफाइका कुराहरू पनि महत्त्वपूर्ण हुन्छ अस्पतालका लागि त्यस यो पाटोलाई तपाईँहरूले कसरी लिनुभएको छ
अस्पतालको सरसफाइमा त हामीले विशेष ध्यान दिनै राखेको हुन्छौँ, किनभने यहाँ बिरामीहरू आइराख्नुहुन्छ, यहाँ आइसकेपछि थप बिरामी हुने अवस्था हामीले बनाउन हुँदैन। त्यसको लागि अस्पतालको चाहिँ अब सरसफाइ गर्ने कर्मचारीहरू पनि हुनुहुन्छ, अनि त्यसबाहेक निस्किएका अस्पतालबाट उपचार गर्ने क्रममा निस्किएका वेस्टहरूलाई जथाभावी फाल्न मिल्दैन, इन्फेक्सन हुन्छ, चोटपटक लाग्न सक्छ, त्यसलाई व्यवस्थित गर्नको लागि चाहिँ वेस्ट म्यानेजमेन्ट भनेर एउटा पछाडिपट्टि छुट्टै टहरा बनाएर त्यसमा चाहिँ व्यवस्थापन गर्ने कार्य गरिएको छ। अब यिनीहरूलाई चाहिँ अब गल्ने नगल्ने अब सङ्क्रमण हुनसक्ने सम्भावना भएका नभएका भने यसरी छुट्टाएर छुट्टा छुट्टै सङ्कलन गरिन्छ र त्यही अनुसारले व्यवस्थापन गरिन्छ। तपाईँहरूको राप्ती प्रादेशिक अस्पताल हाम्रै लुम्बिनी प्रदेशमा बुटलमा रहेको लुम्बिनी प्रादेशिक अस्पताल पनि छ, तर त्यो लुम्बिनी प्रादेशिक अस्पतालले धेरै फड्को मारिसक्यो, अगाडि बढिसक्यो भन्ने कुरा पनि छ, त्यो अनुपातमा हाम्रो अस्पतालले गर्न सकेन, के कारणहरू हुनसक्छन्? यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब लुम्बिनी अब पहिले नै देखि अञ्चल अस्पताल थियो होइन, अब सुरुबाटै अब स्थापना कालबाट नै कसरी सुरु भयोले पनि फरक पर्दो रहेछ। यो हाम्रो अस्पताल चाहिँ सुरु हुँदा नै पिएचसीको कन्सेप्टबाट सुरु भयो, सानो एरियामा सानो कन्सेप्ट सोचाइले सुरु भएको संस्था भयो, जसलाई विस्तार गर्न चाहिँ अलिक बढी नै समय लाग्दो रहेछ। अञ्चल अस्पताल बनाए, फेरि अर्को कुरा के भयो भन्दा दाङमा अब थोरै डिस्टेन्समा नै दुईवटा सरकारी संस्था भयो, एउटा यहाँ अञ्चल अस्पताल रहिराख्दाखेरि घोराईमा फेरि उपक्षेत्रीय अस्पताल पनि थियो, त्यस कारणले नजिक दुईवटा सरकारी संस्था भएको कारणले पनि यो तुल्सीपुरको अस्पताल चाहिँ अलि लुम्बिनीको कम्प्यारिजनमा चाहिँ अलिकति कम देखिएको, किन दुईतिरबाट सेवा सुविधा प्रदान गर्ने क्रममा अलिकति रफ्तारमा नदेखिएको पनि हुनसक्छ। अर्को कुरा चाहिँ अहिले पछिल्लो समय चाहिँ यो अस्पतालले स्थानान्तर गरिराखेको छ, गर्न नखोजेको होइन, अब सिटको संख्या बढाइएको छ। अब यो अस्पताल खासमा सुरुमा 50 सयको थियो, अनि यहाँ अहिले कार्यरत कर्मचारीहरू जति दरबन्दी छ उहाँहरू सबै 50 सयकै लागि भनेर बनाइएकै दरबन्दीमा रहेका कर्मचारीहरूले नै सञ्चालित छ यो अस्पताल, तर बेड सङ्ख्या भने 50 सयबाट बढाएर 100 सयमा पुर्याइसक्यो, र अहिले फेरि 100लाई पनि बढाएर 200 सयको बनाउनु पर्छ भनेर त्यसको लागि पनि पहल भइराखेको छ। तर दरबन्दी हेर्नुहुन्छ भने चाहिँ 50 बेडकै दरबन्दीले काम गरिराख्नु भएको छ। यसले गर्दाखेरि चाहिँ कस्तो भइरहेछ भन्दाखेरि वर्कलोड बढ्यो, हामीले ओपिडीमा पनि फ्लो बढिसक्यो, वार्डमा पनि बेड बढाइसक्यौँ, एसडिओहरू पनि थपिसक्यौँ, तर काम गर्ने स्टाफ नर्स डक्टर कार्यालय सहयोगीहरूको संख्या भने 50 बेडकै भयो, त्यसले गर्दाखेरि चाहिँ अब एकदम फड्को मार्न चाहिँ देखिएको छैन। तर यदि कर्मचारी पनि त्यही अनुसारले हामीले दरबन्दी बढाएर ल्याउन सक्ने हो भने पूर्वाधारहरू पनि बन्दैछन्, सबभन्दा पहिला पिएचसीको पूर्वाधारबाट सुरु भएको पूर्वाधार पनि बढाउँदै लानुपर्ने हुन्छ, भवनहरू बन्दैछन्, अब भवन निर्माण सँगसँगै यो दरबन्दीको पनि हामीले बढाउन सक्यौँ भने हामी पनि धेरै चाँडै लुम्बिनीको लेभलको सुविधा चाहिँ दिन सक्छौँ। तपाईँहरूको अस्पतालमा सबै कुराहरूको सुविधा छ, तपाईँहरूले राम्रो पनि गर्न खोज्नु भएको छ, यति राम्रो गर्दा गर्दै पनि प्राइभेट हस्पिटलतिर हामी जनताहरूको यो बढी एउटा लगाव छ नि, प्राइभेट हस्पिटलमा गएपछि त छिटो निको भइन्छ, राम्रो सुविधा पाइन्छ, सरकारी हस्पिटल भनेको त त्यस्तै हो भन्ने छ नि, यो भ्रम भनौँ अथवा एउटा के भनौँ, किन यस्तो भइरहेछ, के कारणले गर्दाखेरि, तपाईँहरूले साँच्चै के सुविधा दिन नसकेको हो अथवा के हो? यो चाहिँ हामीले सुविधा दिन नसकेको भन्दा पनि अब सेवाग्राहीहरूसम्म अब हाम्रो अस्पताल को बारेमा जानकारी पनि कम भएको जस्तो लाग्छ मलाई, किनभने म आएर यहाँ कार्यरत हुन लागेको 1.5-2 वर्ष हुन लाग्यो, सुरु सुरुमा आउने बिरामीहरू हामीले अपरेसन गर्थ्यौँ, गरिराख्ने क्रममा चाहिँ यहाँ पनि अपरेसन हुन्छ मलाई थाहै थिएन, म त फलानु ठाउँमा जान लागेको थिएँ एकचोटि विचार गरौँ न भनेर मात्रै आएको, अचम्म माने भन्ने यस्तो धेरै बिरामी भेटिरहन्थे। अब अहिले चाहिँ अलिअलि जानकार जस्तो बिरामीहरू आउन थाल्नु भएको छ, एउटा त्यो पनि हो। अब अर्को चाहिँ अब प्राइभेटमा सरकारीमा मैले भनिहालेँ कर्मचारी हाम्रो अब स्टाफहरू लिमिटेड स्टाफले काम गर्दाखेरि अलिकति लाइन लाग्नुपर्ने हुनसक्छ, आजको भोलि उपचार गर्न नसकेर अब आफ्नो समय तालिका कुर्दै जाँदाखेरि महिना दिन 6 महिना दिन कुर्नुपर्ने हुनसक्ला अपरेसनहरूको लागि डेट लिन, अब त्यस्तो अवस्थामा कतिपय बिरामीहरू कुर्न नसक्ने। प्राइभेटमा 24 घन्टा डक्टरहरू चाहिँ
पाइन्छन् तपाईहरुकोमा पाइनन् भन्न खोज्नु भएको हजुरले हाम्रोमा त्यस्तो होइन 24 घण्टा त हाम्रोमा पनि 24 घण्टा हुनुहुन्छ हैन अब 24 घण्टा 24 भएभरको सबै डाक्टर बस्ने भन्ने नहुन सक्ला तर हाम्रो ड्युटी रोस्टरमा छुटाएर प्रसूति सेवा पनि हामीले 24 घण्टा उपलब्ध गराउँछौं इमर्जेन्सी सेवा पनि 24 घण्टा उपलब्ध गराउँछ यो बीचमा कुनै पनि इमर्जेन्सी अपरेसन गर्नुपर्यो भने ओटी सेवा पनि 24 घण्टा उपलब्ध छ ओपीडी त समय तालिका फिक्स हुन्छ समय तालिका भित्र गर्ने हो त्यो भन्दा उता जानलाई ईएचएस भन्ने हुन्छ हैन अब त्यसको लागि त हाम्रो अझै केही पनि त्यस्तो प्रावधान छैन त्यो भएको हिसाब सरकारी अस्पताल का डाक्टरहरू प्राइभेट तिर पनि जान्छन् चेकअपका लागि हैन कामका लागि भन्ने कुरा पनि छ त्यसले पनि केही प्रभाव पारेको हो कि हैन के मान्नुहुन्छ त्यसले प्रभाव त अब त्यसले प्रभाव परेको जस्तो चाहिँ मलाई लाग्दैन किन भन्नुहुन्छ भने यहाँ आउने बिरामीहरू सामान्यतया सरकारी सरकारीमा आउने बिरामीहरू भनेको अलिकति सस्तो हुन्छ हैन सरकारीमा सुविधा सस्तो हुन्छ राम्रो हुन्छ भनेर आउने हो प्राइभेटमा आउनेहरू चाहिँ छिटोको लागि आउने तुरुन्तको तुरुन्तै आफ्नो डिमान्ड राख्न पाइन्छ हैन आफूलाई कस्तो चाहिएको छ अलिकति त्यस्तो खालको पेशेंट को क्वालिटी नै फरक छ के तपाईको जाने त्यही भएर जो प्राइभेटमा जान आउने बिरामी हुनुहुन्छ उहाँहरू चाहिँ सरकारीमा आउनुस् न भनेर बोलाउँदा पनि बरु म उतै आउँछु हैन भनेर उतैको समय माग्ने जो सम्पन्नशाली धनी छन् उ तपाईको चाहिँ प्राइभेट तिर चोइस नै प्राइभेट छ त्यो त्यसमा त अब अनि सरकारीमा आउनेको चोइस नै सरकार हामीले चाहिँ तपाईले सामान्यतया हेर्नु भयो भने सरकारीमा आउने बिरामी प्राइभेटमा चाहिँ जाँदैन अनि जो प्राइभेटमा आउने छ उ पनि बाध्यतात्मक स्थितिमा मात्र सरकारीमा आइराको हुन्छ होइन अनि बरु अन्त बाहिर कतै खोज्न जान्छ सरकारी आउने त्यो एउटा बिरामीको सोच अब पेशेंट पार्टी अथवा पेशेंटको सोचाइमा भिन्नता भएर हो अथवा उहाँहरुको अब त्यो अब अवस्था परिस्थितिमा भिन्नता भएर हो फरक किसिमको पेशेंट हुनुहुन्छ र यहाँ आउने खालको बिरामी भनेको सामान्यतः सल्यान रुकुम टाडाको बिरामी हुनुहुन्छ उहाँहरुमा चाहिँ अब अस्पतालले गरिरहेको सेवा विस्तारको जानकारी विस्तार विस्तार हुँदैछ होला त्यो हिसाबले विस्तारै विस्तारै नै बढ्दै हुनुहुन्छ विगतमा पनि तपाईहरुले विभिन्न कार्यक्रमहरु शिविरहरु गर्नुभएको थियो होला अहिले पनि गर्ने सोच गर्नुभएको छ होला यहाँ आउने बिरामीहरुले रोगीहरुले त सेवा सुविधा तपाईहरुबाट पाइहाल्नुहुन्छ तर तपाईहरु फिल्मै गएर हैन गाउँघरमै गएर सुविधा दिइरहेको अवस्था पनि हुन सक्ला के छ त्यस्तो रहन्छ कि रहन्न भन्दिनुस् न यो फिल्डमै गएर सुविधा त अब अस्पतालले दिन सक्ने सुविधा फिल्डमै गएर त अब त्यो दिन त सकिदैन हामीले गर्न सक्ने भनेको यही यसरी हामीले यस्तो यस्तो सेवा सुविधा छ जानकारी गराउने हिसाबले उहाँहरुलाई केही छ भने यसरी आउनुस् है हामीले यो दिन यसरी यो समयमा यति पैसा लाग्ने अथवा यसरी निशुल्क हुने भन्ने कुरा बुझाउने उद्देश्यले गर्ने हो जनचेतनामूलक कार्यक्रम जनचेतनात्मक मात्रै हुन्छ त्यस क्रममा चाहिँ प्रसूति सम्बन्धी के भन्छ त्यसले क्याम्प प्रसूति सम्बन्धी क्याम्प पनि अस्ति भखरै भएको थियो अनि हाड जोड्ने सम्बन्धी नै कहिलेकाहीँ भएको हुन्छ तर धेरै त हुँदैन तर हामीले चाहिँ जनचेतनात्मक तरिकाले तपाईहरु सामान्यतया स्क्रिनिङ गर्ने हेर्ने समस्या छ भने तपाई हाम्रो अस्पतालमा यो समयमा आउनु होला यो दिनमा किन भन्दाखेरि अब ओपीडी डे हुन्छ हैन ओपीडी हेर्ने दिन छुट्टै हुन्छ अपरेसन गर्ने दिन छुट्टै हुन्छ अपरेसन गर्ने दिनमा उहाँहरु आउनु भयो भने डाक्टरसँग भेट हुँदैन यस्ता कुराहरु चाहिँ जानकारी गराउने उद्देश्यले चाहिँ गरिन्छ कहिले राजनीति ले गर्दा राजनीति गर्ने व्यक्तित्वले नेताले गर्दाखेरि स्वास्थ्य क्षेत्र अस्तव्यस्त भएको भन्ने कुरा पनि छ तपाईले कति मान्नुहुन्छ मान्नुहुन्न विकृति विसंगति पनि छन् स्वास्थ्य क्षेत्रमा के हुन्छ ती विकृति विसंगति साच्चै राजनीतिक क्षेत्रले राजनीतिक व्यक्तित्वहरूले नेतागणहरूले स्वास्थ्य क्षेत्रलाई अस्तव्यस्त पारेकी हुन्छ त्यो मैले ठ्याक्कै अब किटान गरेर त भन्न सक्दिनँ मेरो अनुभवमा चाहिँ अलि परेन अब सामान्यतया हाम्रो जस्तो अब हाम्रो देशको जनताले भनिरहेका छन् विकृति विसंगति भन्छन् नि के हुन् त एकदम जनजायज छ त्यो चाहिँ अब मैले बोलिराख्नु पर्दैन सबैलाई थाहा छ हैन राजनीतिक हस्तक्षेप अथवा कुनै पनि उ नहुने चाहिँ होइन अब त्यसैको कारणले नै सबथोक भएको भनेर सबै दोष राजनीतिलाई मात्रै पनि दिन मिल्दैन सबैले आफ्नो जिम्मेवारी वहन गर्ने प्रयास गर्नुपर्यो गर्नुपर्यो त्यो क्रममा हुँदैन भन्ने चाहिँ बडुवाका कुराहरु नियुक्तिका हैन त्यसैगरी चाहिँ ट्रान्सफरका कुराहरुमा त सबै राजनीतिक कुनै हात छ भन्ने कुरा पनि छ नि कति भन्नुहुन्छ हाम्रो त अब कस्तो भन्दाखेरि राजनीतिले त जताजतै जालो त हालेकै छ त्यो नहालेको हैन हैन
अब कर्मचारीहरु चाहिँ त्यस यस्तो यो राजनीतिक पहुँच भएकाहरुले जहाँ जे पनि गर्न मिल्ने नहुनेहरुले चाहिँ नपाउने कुराले गर्दाखेरि अलिकति डिमोटिभेटेड भएको अवस्था हुन्छ त्यसले गर्दाखेरि पनि यो सरकारी संस्थाहरुको कार्य चाहिँ चुस्त दुरुस्त नभएको हुन सक्छ अब यो त मैले बोलिराख्नु नै पर्दैन किनभने मेरो अनुभवमा मैले केही बढी भन्न सक्ने भए पनि जनजायज जे हो तर विकृति विसङ्गतिहरू के हुन् त म्याडम मेडिकल फिल्डको विकृति विसङ्गतिहरू के भन्नु विकृति विसङ्गति भन्नाले अब त्यस्तो त होइन अलिकति अब सरकारी अब सङ्गठनहरूमा आबद्ध हुने होइन अब सङ्गठनमा आबद्ध भएर राजनैतिक निकटताको आधारमा चाहिँ अलिकति कार्यालयमा भन्दा यस्तै राजनैतिक कार्यक्रमहरूलाई नै प्रायोरिटी दिने होइन कसैले चाहिँ त्यही राजनैतिक पहुँचकै भरमा कुनै एउटा संस्थामा कामै नगरेर पनि वर्षौँसम्म बस्न सक्ने भने कसैले चाहिँ एकदम मन लगाएर काम गर्दा पनि छिटो ट्रान्सफर भइदिने अब यस्ता चाहिँ अब डिमोटिभेटिङ कुराहरू चाहिँ छन् नभएका होइन तर त्यो एकदम 100% सबै त्यस्तै पनि भन्न मिल्दैन केही पर्सेन्ट समस्या हो त्यो तपाईँ यस अस्पतालको निमित्त कार्यालय प्रमुख हुनुहुन्छ तपाईँलाई कस्तो लाग्छ यो अस्पताललाई अझ राम्रो बेस्ट बढ्नको लागि कस कसको भूमिका विशेष हुनुपर्छ सबैको हातेमालो भएर यो अस्पताल अगाडि बढ्यो भनेपछि यसले कस्तो अवस्था यो अस्पताल कस्तो बन्न सक्ला के मान्नुभएको छ एकदम अस्पताल विकास गर्नलाई त सबैको हातेमालो हुन एकदमै जरुरी छ सङ्घीय सरकारदेखि लिएर प्रदेश सरकार अनि हाम्रो अस्पतालको म्यानेजमेन्ट टिम अस्पतालमा कार्यरत डक्टर नर्स होइन अन्य प्रशासनिक कर्मचारी अनि हाम्रो यो यस उपनगरपालिकाका अन्य जनप्रतिनिधिहरू सबैको नै मेहनतबाट नै यो अस्पताल चाहिँ अस्पतालले चाहिँ सेवा सुविधा विस्तार गर्दै लाने हो अब सबैको सहकार्य नभइकन त अघि बढ्न सकिँदैन अन्तमा सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ म चाहिँ सम्पूर्ण हाम्रो दाङवासी त हुने होइन म चाहिँ सम्पूर्ण हाम्रो जनता तथा दाङवासीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा सरकारी संस्थाहरूलाई चाहिँ सधैँ त्यहाँ राम्रो सेवा सुविधा दिइँदैन समयमा गरिँदैन अथवा लापरवाही हुन्छ भन्ने भ्रम चाहिँ नराख्नु होला सरकारी संस्थामा पनि दक्ष चिकित्सक दक्ष नर्सहरू कार्यरत हुनुहुन्छ तपाईँहरूकै सेवाको लागि भनेर हामी दिनरात खटिने हो सरकारी संस्थाहरूले पनि सुविधा राम्रै दिइराखेको छन् त्यसैले सरकारी संस्थालाई सिधै जाँदै नगइकन अस्पतालमा पाइलै नटेकिकन कहाँ सरकारीमा त हुन्न भन्ने खालको जुन हाम्रो मानसिकता छ त्यसलाई चाहिँ छोडेर सरकारी संस्थामा हामीले पहिला जानुपर्छ हेर्नुपर्छ बुझ्नुपर्छ हामी गएर नै संस्थालाई बन्नमा मद्दत हुने हो हामी नै नगए त संस्था कसरी बन्छ भन्ने कुरा चाहिँ बुझेर सरकारी संस्थालाई पनि माया गरिदिनु होला र यदि कुनै पनि सुविधा चित्त बुझ्दैन भने सही तरिकाले सुझाव दिन सकिन्छ होइन त्यही भन्न चाहनुहुन्छ यसरी हामीलाई समय र जानकारी दिनुभयो धेरै धेरै धन्यवाद हजुरलाई पनि धेरै धेरै धन्यवाद